नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि म यहाँहरुमा चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु शेयर बजार अत्यन्त जोखिमको क्षेत्र हो यहाँहरुलाई अवगत नै छ त्यसर्थ यो भिडियो नितान्त एजुकेसनल पर्पसको लागि मात्र बुझिदिनु होला आज हेर्नुहुन्छ भने मार्केटमा 14 अंकको गिरावट छ र हिजो अस्ति यो तीनटा क्यान्डल थियो त्यो तीनटा क्यान्डल भन्दाखेरि मैले भिडियो राखिनँ किनभने हाम्रो जुन यो हाम्रो डिटरमाइन्ड एरिया थियो त्यो एरिया भन्दा न त माथि गएको छ न त तल गएको छ यानी कि न त सपोर्ट ब्रेक गरेको छ त न त रेसिस्टेन्ट नै ब्रेक गरेको छ आज पनि हुन त क्यान्डल हाम्रो चाहिँ यो सपोर्टभित्र नै छ यद्यपि चाहिँ आज हप्ताको अन्तिम दिन म भिडियो बनाउँदैछु र अस्ति हाम्रो यो ग्रिन क्यान्डल बन्दै गर्दाखेरि इन्ट्राडेमा चाहिँ तोडेर तल आएको थियो जुन हाम्रो 1880 लेभल तर क्लोजिङ बेसिसमा चाहिँ माथि नै गएर क्लोज भयो र हिजो र अस्ति डोजी क्यान्डल बन्यो आज पनि 1880 माथि नै छ हामी 1880 तोडेर जान्छौँ भने मात्रै हामी बल्ल अरू फर्दर सपोर्ट हेर्नुपर्ने हुन्छ 1836-1835 एरियामा चाहिँ अर्को सपोर्ट हुन आउँछ इफ यसलाई तोडेर आएको खण्डमा र चाहिँ हाम्रो रेसिस्टेन्ट भनेको अब 1910 हुन्छ यसलाई तोडेर गइसके पछाडि बल्ल हामी अलिकति पोजिटिभ हुन सक्छौँ यो रह्यो हाम्रो चाहिँ ट्रेडिङको कुरा र हाम्रो चाहिँ कुनै डाइरेक्सनै नभइसके पछाडि अहिलेको अवस्थामा त हुन त सर्ट सेलिङ हो अहिले चाहिँ तल जाँदै गर्दाखेरि नि कमाउने अवस्था हो तर हाम्रो चाहिँ नेप्सेमा सर्ट सेलिङको व्यवस्था नभएको हुनाले चाहिँ यसरी हामीले अहिले चाहिँ यो तल जाने ट्रेन्ड चाहिँ फलो गर्न सकिँदैन तसर्थ माथि जाने ट्रेन्ड नै कुर्नु पऱ्यो अब तल जाने ट्रेन्डमा त हामीले अब यसलाई चाहिँ एउटा अवसरको रूपमा पनि सदुपयोग गर्न सक्छौँ इफ हामी चाहिँ अकुमुलेसन गर्ने मनस्थितिमा छौँ भने सिस्टमेटिकल्ली पहिला नै भनेको छु आफ्नो चाहिँ पुरै रकम होइन थोरै थोरै रकम आफूसँगै भएको सो पुँजी अलिकति दुई तिन वर्षको लागि चाहिँ यहाँहरूले चाहिँ कम्पाउन्डिङ गर्ने तरिकाले चाहिँ राख्न सक्नुहुन्छ भने ओके तर अहिलेको अवस्थामा कुनै बोनस नदिए पनि लाभांशहरू दिने क्यास डिभिडेन्ड दिने कम्पनीहरू पनि तपाईँहरूले अकुमुलेट गर्नुभयो भने दुई वर्षसम्म डबल हुने चान्स चाहिँ प्रबल हुन्छ हामीले चाहिँ एटलिस्ट डबल हुने स्टकहरू चाहिँ छान्नुपर्ने हुन्छ तसर्थ यसो गर्नको लागि अन्डर भ्यालुड कम्पनीहरू छान्नु पऱ्यो यसरी माथितिर अहिले पनि फुलेका कम्पनीहरू छन् बुलिसमा जति प्राइस भएको छ त्यति नै भएको पनि कम्पनीहरू छन् जुन चाहिँ जस्ट बिकज अफ सप्लाई एन्ड डिमान्ड तिनीहरू चाहिँ माथि नै स्ट्याग्नेन्टली चाहिँ बसेको देखिन्छ त्यो चाहिँ राम्रो होइन त्यस्तो कम्पनीहरूमा अहिले बाई गर्न सोच्नु भएको छ भने त्यो उपयुक्त होइन सर्ट टर्मको लागि बाई गर्नुहुन्छ भने टेक्निकल चाहिँ सिग्नल मिल्नु पऱ्यो होइन भने अहिले चाहिँ त्यस्तो स्पेकुलेटिभ तरिकाले चाहिँ जुवा खेले जस्तैहरू चाहिँ अलिकति हुन त फ्लक्चुएट त हुने तर फ्लक्चुएट भएको हुने कम्पनीहरू भन्दैमा यसरी चाहिँ मार्केट गिर्दै गर्दा अथवा चाहिँ पोजिटिभ सेन्टिमेन्ट क्रिएट नहुँदै बाई गर्नु हुँदैन र चाहिँ मैले भनिहालेँ यदि यहाँहरूले चाहिँ अकुमुलेसन गर्न चाहनुहुन्छ भने अकुमुलेसन गर्दा हुन्छ राम्रो कम्पनीहरू अन्डर भ्यालुड कम्पनीहरू चाहिँ छान्नु होला नेपालमा अब अहिले त कमर्सियल ब्याङ्कहरू क्या अलिकति अन्डर भ्यालुड छ अब डेभलपमेन्ट ब्याङ्क पनि अलिकति ओभर भ्यालुड नै भन्नु पऱ्यो अरू सेक्टरको तुलनामा अब इन्सुरेन्स सेक्टर पनि खासै राम्ररी गएको छैन अब एनटिसीहरू जस्तो कम्पनीहरू चाहिँ अलिकति राम्रो देखिन्छ तिनीहरूको रिजर्भहरू हेर्दाखेरि र पहिला जस्तैहरू चाहिँ राम्रो हुन त एनटिसीमा पनि अहिले चाहिँ भित्री कुराहरू चाहिँ जुन अलिकति जुन कर्मचारीहरूको आन्दोलन चलिरहेको हुन्छ अहिले चाहिँ नयाँ नयाँ चाहिँ प्रविधिहरू भित्राउने कुरामा पनि धेरै चाहिँ भ्रष्टाचारी भएको कुरा चाहिँ बाहिर आएको थियो यद्यपि एनटिसी चाहिँ अलिकति प्रिफर्ड सियर चाहिँ मैले मानेको छु र अर्को कुरा हाम्रो फाइनेन्सियल अवस्था हाम्रो देशको फाइनेन्सियल अवस्था त मैले यहाँहरूलाई अब ब्याज दर फेरि एनाउन्स भइसके पछाडि एउटा चाहिँ डाइरेक्सन पत्ता हुन्छ भन्ने कुरा भएको थियो तर ब्याज दर चाहिँ सेम अवस्थामा भयो ब्याज दर घटेन र ब्याज दरको अवस्थाले पनि हामीलाई अलिकति पोजिटिभ सङ्केत दिएन यो धेरै हो ब्याज दर भन् यो 12-13% भनेको थोरै ब्याज दर होइन इन्टरनेसनल मार्केटको तुलनामा हेरियो भने र अहिले चाहिँ वर्ल्ड वाइड नै जुन इन्फ्लेसनलाई चाहिँ चेज गर्नको लागि चाहिँ जुन ब्याज दरमा चाहिँ अझै पनि धेरै कुलिङ नआएको देखिन्छ जस्तै फेड अमेरिकन रिजर्भ ब्याङ्क चाहिँ फेडरल रिजर्भ ब्याङ्कले चाहिँ फेरि हिजो पनि 50 बेसिसमा चाहिँ ब्याज दर इन्क्रिज गरेको छ तसर्थ फेरि डलरहरू माथितिर आइरहेको छ डलर फेरि चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने हाइली चाहिँ माथितिर चाहिँ अहिले भर्खरै चाहिँ मैले हेर्दाखेरि माथितिर आएको छ त्यसले पनि हाम्रो चाहिँ हामी जस्तो निर्यातमुखी आयातमुखी राष्ट्रहरूलाई चाहिँ पोजिटिभ सङ्केत दिँदैन त्यसरी चाहिँ हाम्रो मुद्रा यसै पनि कमजोर बनाउने र क्रय शक्तिमा चाहिँ
जुन क्षमता छ त्यसलाई डिक्रीज गराउने गर्दछ यी भए अब आर्थिक पाटो र चाहिँ हामीले आर्थिक पाटोहरुलाई चाहिँ विशेष मनन गर्नुपर्छ तर पनि हरेक चाहिँ बुलको सुरुवात यो मन्दीको अन्त्यतिर नै हुने गर्छ तसर्थ चाहिँ हामीले मन्दीको अन्त्य चाहिँ पत्ता लगाउन सक्नु पर्यो र बुलको विनिङ फेज पत्ता लगाउन सक्नु पर्यो र अरु इन्डिकेटर थ्रु हेर्यो मित्रहरु जुन मिडल ब्यान्ड भन्दा त लगाइसकेपछि लोअर ब्यान्डको एक्सपेक्टेसन थियो र त्यस्तै भएको पनि त्यही छ र यसलाई चाहिँ लोअर ब्यान्ड सँगसँगै आयो भने अझै तल आउने देखिन्छ र बुलिङ्गर ब्यान्डबाट मिडल ब्यान्ड कट्नुपर्ने हुन्छ भने 50 दिनको मुभिङ एभरेजबाट हामीले बाय सिग्नल पाइसकेका थिएनौँ यद्यपि हामी माथि भए पनि यो साइडवेज थियो 50 दिनको मुभिङ एभरेज हेर्नुहुन्छ भने माथितिर डाइरेक्ट भएको थिएन अब फेरि चाहिँ तलतिर आएको छ तर तलतिर चाहिँ डाइरेक्ट भएको छ यसले पनि त्यति राम्रो सङ्केत गरेन र 200 दिनको मुभिङ एभरेजभन्दा तल भएको हामी थुप्रो भयो यसबाट चाहिँ हामी बियरिस भन्ने बुझिन्छ 50 दिनको मुभिङ एभरेजबाट त्यो स्ट्राटेजी अनुसार बाई गरेको भयो बल्ल हामी चाहिँ यसबाट चाहिँ एउटा टार्गेट राख्न सक्थ्यौँ 200 दिनको मुभिङ एभरेजमा अब हाम्रो चाहिँ चिमोको क्लाउडबाट चाहिँ यसरी न्युट्रल जोनमा जाँदै गर्दाखेरि मार्केटले फेरि बियरिस सङ्केत नै देखायो तसर्थ चाहिँ यो क्लाउडभन्दा फेरि तलतिर आएको छ यो फेरि बियरिस नै भयो क्लाउडबाट तर फ्युचरमा चाहिँ अलिकति राम्रो सङ्केत देखाएको थियो तर पनि विगत दुई तिन दिनमा चाहिँ फेरि यसरी प्यारलल्ली चाहिँ एउटै एरियामा देखाएको छ यसले फेरि एउटा साइडवेजको फेज नै भएको सङ्केत गर्छ र पिभट्स पोइन्ट्सबाट चाहिँ आज सपोर्ट 1 तोडेको छ सपोर्ट 2 फेरि चाहिँ तल छ यसको 1820 भने यो भोल्युमले चाहिँ अलिकति हामीले कन्सिडरेबली हेर्नुपर्ने कुरा के छ भने मित्रहरू यो मार्केट एउटै अवस्थामा हुँदाखेरि भोल्युम कम्ती आइदियो भने हामी चाहिँ एउटा त अब अलिकति पोजिटिभ नै हुनसक्छ एउटा जुन अब मार्केटमा चाहिँ एउटा डाइरेक्सन अलिकति डराउनु पर्ने अवस्था त छैन तर अर्को डराउनु पर्ने अवस्था के छ भन्दाखेरि भोल्युम आएर पनि एउटै रेन्जमा चाहिँ मार्केट गएको भए अँ अलिकति पोजिटिभ छौँ बाई सेल भइराखेको छ त्यस्तो नेगेटिभ छैन भन्थ्यौँ तर भोल्युम कम्ती आइदिइसके पछाडि यसमा चाहिँ बायर्स र सेलर्सहरूको इन्ट्रेस्ट क्लियर देखिँदैन हुन त यसमा सर्ट सेलिङको व्यवस्था नभएर पनि एउटा चाहिँ तर पनि भोल्युम कम्ती आउनु भनेको मार्केटलाई त्यति पोजिटिभ सङ्केत होइन मार्केट घट्दै गर्दा पनि भोल्युम धेरै आइदियो भने अँ भन्ने चाहिँ हुन्छ तर मार्केट घट्दै गर्दा पनि भोल्युम कम्ती आइदिने भने चाहिँ यसले चाहिँ मार्केटमा चाहिँ प्योर लिक्विडिटी पनि भएन र एउटा क्लियर डाइरेक्सनको चाहिँ इन्डिकेसन पनि दिँदैन र आजको दिनमा भोल्युम फेरि अलिकति इन्क्रिज छ तर पनि यसरी चाहिँ मार्केट एउटै अवस्थामा बसिराख्दाखेरि भोल्युममा पनि त्यही एकरूपता आउनु त्यति राम्रो होइन यदि मार्केट बढ्दै गएर भोल्युम बढ्यो भने पोजिटिभ मार्केट घट्दै आएर चाहिँ भोल्युम यसरी चाहिँ घटेको पनि त्यति राम्रो होइन किनभने मार्केट घट्दै आउँदाखेरि चाहिँ भोल्युम घट्यो भने मात्रै हामी चाहिँ अत्यन्त नेगेटिभ हुन्छौँ अब यसरी चाहिँ मार्केट घट्दै आउँदा चाहिँ नेगेटिभ भयो तर भोल्युम नगर्दाखेरि हामी आशावादी हुन्छौँ तर पनि त्यसमा चाहिँ लिक्विडेट नभएको हुनाले चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने देखिन्छ र आरएसआईबाट फेरि आज फेरि 40 एरियामा आएर चाहिँ बसेको छ आरएसआईलाई पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ जुन हाम्रो ओभर भ्यालुड र अन्डर भ्यालुड हो भनेर चाहिँ छुट्याउनको लागि र यसरी 40 अवस्थाभन्दा तल आउन मानिरहेको छैन 40 माथितिर चाहिँ गयो भने पोजिटिभ नत्र 40 तल आयो भने फेरि ओभर भ्यालुड ओभरसोल्डको एरिया बनिन्छ र आजको दिनमा हेर्नुहुन्छ भने यो एमसिडीबाट पनि बेरिस छ सिग्नल लाइन र एमसिडी लाइन फेरि 0 तल आएको छ यो पनि बेरिस भइहाल्यो र यो प्लस डिआई लाइन र माइनस डिआई लाइनको क्रसओभरबाट अस्ति नै जुन यो 11-12 डिसेम्बरमै सेल सिग्नल दिएको थियो एडिएक्सले चाहिँ यसरी एडिएक्सले पनि त्यस्तो ट्रेन्डिङ देखाएको छैन भोल्युम कम्ती आएर पनि एडिएक्स लाइनले चाहिँ यस्तो ट्रेन्ड कम हुनुले चाहिँ त्यस्तो खासै ट्रेन्डिङ भएको देखाउन सकिँदैन मार्केट घटिरहेको पनि भए पनि भोल्युम र चाहिँ एडिएक्सले चाहिँ त्यस्तो ट्रेन्डिङ देखाएको छैन हस्त मित्रहरू भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद